दर्शकबिन, दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 8 बेलुवाकी 50 वर्षीय प्यारी चौधरीको हत्या आरोपमा सोही गाउँका 46 वर्षीय बालाराम चौधरी पक्राउ परेका हुन्। प्यारे गत जेठमा 17 गते दिउँसो आफ्नै घरभित्र मृत अवस्थामा फेला परेकी थिइन्। पोस्टमार्टम रिपोर्टले घाँटी थिचेर प्यारीको हत्या भएको देखाएपछि प्रहरीले संलग्नहरूको खोजी सुरु गरेको थियो। स्थानीयहरूको सुरागका आधारमा प्रहरीले बालारामलाई पनि सोधपुछका लागि बोलाएको थियो। सोधपुछकै क्रममा बालारामले प्यारीको हत्या आफूले गरेको स्वीकार गरेको डिएसपी जनकबहादुर मल्लले जानकारी दिए। बालाराम मदिरा सेवनपछि गाउँमा झै झगडा गर्दै हिँड्ने स्वभावका रहेको र त्यस दिन पनि मदिरा सेवनपछि प्यारीसँग सामान्य विवाद भएको थियो। प्रहरीसँगको बयानका क्रममा बालारामले भनेअनुसार त्यस दिन पनि प्यारीले बालारामलाई रक्सी खाएर अरूलाई गाली नगर्नु भनेर सम्झाउने हप्काउने गरेकी थिइन्। जाँड खाएर अरूलाई गाली गर्दै हिँड्ने भनेर मलाई गाली गरेको राति गएर मारेको हुँ, सोधपुछका क्रममा बालारामले प्रहरीसँग भने। जेठ 17 गते बालाराम रातको समयमा प्यारीको घर पुगेका थिए। त्यहाँ प्यारीलाई देखेपछि घरको एक कुनामा लगेर घाँटी थिचेर हत्या गरेका थिए। हत्या पश्चात उनले प्यारीलाई घिसार्दै उनी सुत्ने ओछ्यानमा पुर्याएर सुतेको जसरी राखेको बताएका छन्। घटनास्थलमा प्यारीलाई घिसारेको स्पष्ट सङ्केतहरू प्रहरीले भेटाएको डिएसपी जनकबहादुर मल्लले जानकारी दिए। डिएसपी मल्लका अनुसार हत्याको दिन प्यारी घरमा एक्लै थिइन्। उनका श्रीमानले दोस्रो विवाह गरेपछि उनीहरू सँगै बस्दैनन्। एउटा छोरो छुट्टिएर बसेका छन् भने उनीसँगै बस्ने अर्को छोरा त्यस दिन काम विशेषले जिल्ला बाहिर गएका थिए। उहाँका छोराहरू हुनुहुन्छ, हजुरको नाम भन्नु? मेरो नाम रामवीर चौधरी। रामवीर चौधरी जो मृतक हुनुहुन्छ उहाँको छोरा हुनुहुन्छ? हजुर। त्यति बेलाको घटना कति बेला थाहा पाउनु भयो? हामी दिउँसो 12 बजेतिर। 12 बजे? हजुर। के थियो अवस्था घटनाको तपाईँहरू सुरुमा? अब त्यही सुटिरहनु भएको थियो र अब हेऱ्यौँ अनि हल्लाएर नि हेऱ्यौँ अनि चाल गर्नु भएन। चाल नगरी सानो गाउँका मान्छेहरूलाई खबर गऱ्यौँ, सबैजना आउनुभयो। अनि आइसकेपछि अनि पुलिसहरूलाई नि खबर गऱ्यौँ। पुलिसहरूलाई खबर गरिसकेपछि अनि हामीलाई चाहिँ उता चौकीमा लानु भएको थियो सोधपुछको लागि। उता लगिसकेपछि अब 3 दिन बसेँ म चाहिँ। अनि 3 दिन बसेपछि अनि पछि चाहिँ छोडिदिनु भयो। ए हजुर। अनि अलिअलि सुन्दै गएपछि उता शङ्का लागेर अनि उता चाहिँ त्यो गऱ्यौँ। हजुर। अनि गरेपछि अब त्यही नै मान्छे रहेछ भन्ने चाहिँ अब भयो परमाणु भयो। अब चाहिँ तपाईँहरूलाई त्यहाँ अनुसन्धानको लागि सोधपुछको लागि त्यहाँ लगिसकेपछि फेरि अर्को व्यक्ति यो मान्छे हो भन्ने चाहिँ कसरी शङ्का लाग्यो तपाईँहरूलाई र जाहेरी दिनुभयो? अब मान्छे त्यो मान्छेको त्यस्तै नेटले गर्दाखेरि हजुर अलिअलि सुनेअनुसार चाहिँ अनि त्यही भएर त्यही हुनसक्छ कि भन्ने अन्दाजमा त्यो मान्छेको अलिकति क्रियाकलापहरू त्यस्तै थिए। हजुर। खास गरी उहाँ चाहिँ यहाँ एक्लै बस्नुहुन्थ्यो? हजुर। एक्लै किन? नजिकै रहेछ तपाईँहरू बस्ने। हजुर। यहाँ एक्लै किन बस्नुहुन्थ्यो उहाँ? अब अलिअलि जार खानुहुन्थ्यो क्या? हजुर। गाली साली गर्ने हामीलाई, त्यही भएर केही दिनको लागि भए पनि एक्लै बसालौँ, केही सुध्रिनुहुन्छ कि भनेर एक्लै बस्नु भएको थिएन। अब त्यो मान्छेले त्यो जो अहिले आरोपित प्रहरीले पक्राउ गरेको छ उसले चाहिँ हत्या के को लागि गरेको स्वीकार गरे? खै सर, त्यो त सुने होइन के रे सर, के को लागि हो त्यो मैले त सुने होइन। हजुर। त्यो मान्छे चिनजानेकै मान्छे थियो? हजुर हजुर। ए के भन्ने गर्थ्यो पहिलेका दिनहरू? अब पहिलेका दिनहरूमा खासै म त यहाँ थिएन सर, अब भर्खर 1 वर्ष जति भयो हजुर बाहिरबाट आएको, त्यसो त थाहा भएन सर। कस्तो थियो सपको प्रकृति हजुरले हेर्दाखेरि? अब घाँटीमा दाम थियो क्या? हजुर। त्यही घाँटीमा देखियो दाम चाहिँ? घाँटीमा दाम थियो? हजुर। ए यो घर पनि तपाईँहरूको आफ्नै? हजुर हजुर। उता चाहिँ अब सानो घर बनाएको छौँ, पछि बनाएपछि चाहिँ उतै अब लाने त्यो चाहिँ गरेका थियौँ। अब अहिले सानो छ, अब 2 कोठाको, त्यही भएर। कति समय अगाडिदेखि बसिराख्नु भएको थियो उहाँ चाहिँ? लगभग 4-5 वर्ष भइसकेको थियो होला। ए 4-5 वर्षदेखि उहाँ एक्लै बस्नुहुन्थ्यो? हजुर। घटना खास कति बजेको रहेछ त्यो घटना भएको? अब उसले त 9-10 बजे नै भनेर त्यो गरे आएको होला। हजुर। अब हामीले त थाहा पाएनौँ।
नौ दस बजीतिर घटना घटेको भन्ने चाहिँ उसले बयान दियो उहाँ पनि छोरा हुनुहुन्छ हजुर कान्छो कुन छोरा हुनुहुन्छ कान्छो छोरा कान्छो हजुर हजुरले कति बेला थाहा पाउनुभयो घटनाको म त यहाँ थिएन बाहिर थिएँ जाजरकोट हजुर म लगभग त्यस्तै एक दुई बजेतिर थाहा पाऊँ एक दुई बजे हजुर हजुरको नाम भनिदिन्छु त मेरो सीता चौधरी हजुर यो घटना कति बेला थाहा पाउनुभयो हजुरले म त त्यहाँ माइटो गएको थिएँ अनि बिहान नै बाबुले त्यो एक दिन स्कुल छोडिसकेको थियो अनि मामा घर गएको थिएँ अनि बिहान नै आएँ अनि त्यस्तै बाह्र बजीतिर बाह्र बजीतिर त्यो जो अहिले आरोपित प्रहरीले पक्राउ गरेको थियो त्यो मान्छे चाहिँ पहिलेदेखि नै चिन्जानको मान्छे थियो उहाँको चिन्जानको मान्छे यस्तै गाउँमा नाता पर्छ नाता पर्ने मान्छे हजुर बेला बेलामा आउने अथवा झगडा रिसिभी त्यस्तो केही थियो कि थिएन त्यस्तो त मलाई थाहै थिएन यही बाटो काम गर्न जान्थ्यो त्यो मान्छे त्यही सुमडिया ए घटना त्यसो भए बिहानै घटेछ तपाईँहरूलाई बाह्र बजे मात्र थाहा पाउनु कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँहरू त्यो घटनाको शवहरू म त यही झेलबाट हेरेँ अनि भित्र गइनँ म आमा हजुरको के पर्नुहुन्थ्यो उहाँ जो बुहारी बुहारी हुनुहुन्थ्यो ए खाटमा होइन हजुर उहाँ चाहिँ कता हुनुहुन्थ्यो कतातिर यहीँ यहीँ छुट्टी गर्नु भएन अरू खासै अब हामीलाई त हेर्न पनि लगाएको कपडा बिग्रिएको केही थियो च्यात्या थियो भन्छन् होइन च्यात्या थियो हजुर उहाँ सधैँ एक्लै हुनुहुन्थ्यो हजुर दाजु त्यहाँदेखि तपाईँ कराएको चिच्चाको रोयाएको केही सुन्नुभएको थियो त्यही त सुनेन सर म त अलि राति आएको थिएँ काममा जान्छु म चाहिँ सुरुमा चाहिँ यहाँ लास छ यहाँ मान्छे छन् बाहिर आएनन् भन्ने कुरा कसले थाहा भयो त ठुलो मम्मीले थाहा पाउनु भएको थियो बाह्र बजीसम्म त खोलेनन् जाँदै गएर हेर भन्नुभयो अनि म चाहिँ आएको थिएँ अनि बाख्रा साख्रा फुगालेर पहिले झ्यालबाट हेरेँ सर अनि हुनुहुन्थ्यो त्यहाँबाट बोलाएँ चाल गर्नु भएन अनि बाख्रा लिएर म गइहालेँ बाख्रा लिएर गएपछि अनि उनीहरूलाई बोलाएँ बुढीहरू अनि बुहारीहरूलाई बोलाएँ अनि आयौँ सबजना हेऱ्यौँ अनि हल्लाएर त्यो गरी चाल गर्नु भएन अनि गाउँकालाई खबर गरिदिन्छ झ्यालबाट बोलाउनु भयो कराउनु भयो हजुर उठ्नु भएन हजुर त्यसपछि फेरि छिमेकीहरू ल्याएर आउनुभयो हजुर त्यसपछि पर परले खबर गर्नुभयो हजुर गाउँका लागि त्यसभन्दा अगाडि आनी बानी या मान्छेहरू आउनु जाने के थियो कस्तो थियो त्यस्तो त थाहा थिएन सर के थिएन हजुर अब छोरा छोरी कोही हुनुहुन्न कि हामी हो छोरा तपाईँहरू हजुर तपाईँ चाहिँ अलग हजुर छुट्टिया भनेपछि त्यस कराएको रोयाको केही पनि त्यही दिनै हो अथवा अघिल्लो दिन भएको केही शङ्का के थियो त्यस्तो थिएन सर केही थाहा भएन बिहान साँझ दिउँसो कति बेला भन्ने साँझसम्म त बाख्रा चराइरहनु भएको थियो अरे अघिल्लो दिन साँझ हजुर त्यही भएको बिटे त्यही साँझ भनौँ न अब बिहान त त्यस्तो भइगयो साँझसम्म चाहिँ बाख्रा चराइरहनु भएको थियो हजुर अघि दिन बाख्रा चराइरहनु थियो हजुर अर्को दिन चाहिँ अबेला चाहिँ उठ्नु भएन देखिनु भएन हजुर त्यसो तपाईँ चाहिँ बोलाउनु आउनु भयो हजुर भाउँदाखेरि त्यस्तो हजुर भनेपछि जो अहिले पक्राउ परेको हजुर हजुर उहाँ चाहिँ यो घरमा आउने जाने त्यस्तो केही पहिला केही त्यस्तो त थिएन सर तर बा काम गर्न जाने बेला चाहिँ बाटो चाहिँ हिँड्नुहुन्थ्यो अरे सानो के बनाउँछ हाम्रो भेना भन्छौँ क्या सानो आफ्नो मान्छे पनि हो हजुर गाउँको नाटाले गाउँकै नजिकै हजुर के कारणले त्यस्तो भयो होला अब त के लाग्छ तपाईँलाई अब त्यस्तो त के लाग्दैन सर मलाई एउटा शङ्का त केही न केही अब शङ्का त अब के भन्ने रहेछ कुनै विषय विवाद भयो कि अब उसले नै भने आएर विवाद भयो अनि यस्तो गऱ्यो भनेर चाहिँ उसले नै भने अब हामीले त सुनेनौँ सर